मैले चाहिँ यहाँनिर एउटा बल गुडेर आएको देखेँ कि सो व्हाट्सअप गाइज वेलकम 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 ब्याक टु माई न्यू डे न्यू ब्लग. अनि अहिले चाहिँ म होइन चट्ट रमेश दाईसँग वाक हान्दैछु कि रमेश दाई भनेको. सो म फाइनल्ली बाइकहरूले डिस्टर्ब गर्छ नि मलाई यस्तो रिस उठ्छ नि यस्तो बेलामा होइन हेर्नु हेर त सुनि सुनि पनि क्या साइडबाट हिँड्दो रहेछ. सो फाइनल गाई म गाई छु होस्टेल आइसकेको छु. रमेश दाईले बोलाएर आयो क्या म खासमा देउसी भैले त खेल्नु त पऱ्यो होइन. सो अहिले चाहिँ सर्ट वाक हिँड्दैछौँ एकछिन छोटो वाक होइन चट्ट चिया खाएर आउँ भनेको के गर्मी भए पनि हल्का भयो नि चट्ट यसो चिसो हावा मौसमको बेलामा चिसो मौसमको बेलामा मुटु पनि ढकढक गरिरहेको बेलामा भाइब पनि मिलाउँ न होइन. रमेश दाईसँग चट्ट गएर थोरै मिठो चुस्छ रमेश दाईले खुलाउँछ मसँग त छैन मसँग त कति छ गाई दसैँको दक्षिणा हो. अब दक्षिणालाई एक कप चि कफी के खाने चिया चियामा चट्ट डालिन्छ त्यही हो. मैले चाहिँ यहाँनिर एउटा बल गुडेर आएको देखेँ कि यस्तो बेलामा चाहिँ कस्तो रिस उठ्छ भन्दाखेरि बलले नि यस्तो हानिदिउँ जस्तो ला मन लाग्छ. कस्तो लाग्छ तपाईँलाई रस्ते बल भ्यास्तो हानिदिउँ जस्तो चाहिँ भइरहेको छ तै पनि कन्ट्रोल गरेर बसिरहेको छु त्यही हो मान्छेहरूले हेरिरहेको छ तै पनि ए हल्का चिया त हुनु पऱ्यो त होइन पऱ्यो नि. यो चाहिँ यो भाँचेको बेन्च रहेछ तपाईँ ए सुन्यो क्या अरे क्या सुने चियर्स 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 के गर्नु हाम्रो चाहिँ बिजनेस टक भइरहेको छ होइन. कसरी चाहिँ यो हुन्छ नि टिआरको लागि कसरी वेल्ली मेन्टेन गर्ने होइन केटाहरूको केटाहरूसँग केटाहरूले भैली खेल्ने भने हाँ अब कसरी फुल्ली मेन्टेन गर्ने भनेर चाहिँ हाम्रो यहाँ हल्का गफ गफ भइरहेको छ म र मेरो दाईको सो हामी चिया सिया खान्छौँ त्यसपछिबाट हामी सिधै लाग्छौँ होस्टेल लाग्छौँ र खानपिन गर्छौँ त्यसपछिबाट चाहिँ आजको दिन यहीँ सकिन्छ. सो गाइड्स किप लभिङ किप सपोर्टिङ सी यु इन नेक्स्ट भिडियो सुन.